हेलो साथीहरू नमस्ते। म हजुरहरूलाई आज मोबाइल फोनबाट छोटो समयमा जेन्युन तरिकाले नयाँ च्यानल क्रिएट गर्न सिकाइरहेको छु। मैले हेर्नुहोस् यो एउटा च्यानल क्रिएट गरिसकेको छु। एकदमै छोटो समयमा ब्यानर पनि लगाएको छु, युट्युब लोगो पनि लगाएको छु अनि डिस्क्रिप्सन पनि मैले सबै लेखेको छु। यहाँ हेर्नुहोस्, सबै एड गरिसकेको छु। कसरी छोटो समयमा एउटा नयाँ च्यानल क्रिएट गर्न सकिन्छ भन्ने विषयमा यहाँलाई म अबको एकछिन पछाडि जानकारी दिनेछु। यहाँले पनि यो भिडियो हेर्नुभयो भने सजिलैसँग युट्युबबाट नयाँ च्यानल क्रिएट गर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साथीहरू, मैले ढिला नगरी युट्युब ओपन गरेँ। त्यसपछि स्विच अकाउन्टमा क्लिक गरेँ, माथि छ लेफ्ट साइडमा। त्यसपछि मैले प्लसमा क्लिक गरेँ। अब क्रिएट अकाउन्टमा क्लिक गरेँ। यहाँनिर फर्स्ट नेम मैले हालेँ। सरनेम पनि मैले एड गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गरेँ। यहाँ दुईवटा कुरा भर्नुपर्छ। एउटा आफ्नो डेट अफ बर्थ, अर्को जेन्डर। मैले सुरुमा आफ्नो डे एड गरेँ। त्यसपछि मन्थ पनि एड गरेँ, इयर पनि एड गरेँ। त्यसपछि जेन्डर चेन्ज गरेँ मैले। नेक्स्टमा क्लिक गरेँ। यहाँले नयाँ क्रिएट जिमेल एड गर्नुपर्ने हुन्छ। पुरानो पनि गर्न सक्नुहुन्छ, तर नयाँ युट्युब च्यानल खोल्नुपर्ने भएकोले मैले नयाँ अकाउन्ट नै सुरु गर्नेछु। क्रिएट योर ओन जिमेल एड्रेस मा क्लिक गरेर मैले आफ्नो नयाँ जिमेल क्रिएट गर्छु। यहाँले पनि यसरी नयाँ जिमेल एड्रेस क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गरेँ मैले। अब एकदमै स्ट्रङ पासवर्ड हाल्नेछु। एकदमै स्ट्रङ पासवर्ड हाल्नु भनेर भनिएको छ माथि, क्रिएट अ स्ट्रङ पासवर्ड। यहाँले पनि स्ट्रङ पासवर्ड हाल्नु होला। आफ्नो फोन नम्बर, नाम जस्ता कुराहरू नहाल्नु होला। एकदमै स्ट्रङ पासवर्ड हाल्नु होला। अब मैले नेक्स्टमा क्लिक गरेँ। यहाँनिर नम्बरद्वारा भेरिफाई गर्नुपर्ने हुन्छ। मैले आफ्नो नम्बर एड गरेँ। यहाँले पनि आफ्नो नम्बर एड गर्नु होला। नेक्स्ट गरेँ मैले नम्बर हालेर। त्यो नम्बरमै ओपिटी कोड आउने भएकोले त्यो आफूसँग भएको नम्बर हाल्नु होला। मैले नेक्स्ट गर्छु। ओपिटी कोड आएपछि यहाँ आफ्नो पोलिसीहरू छ यो जिमेलको। यो पोलिसीहरूमा मैले एग्री गरेँ। थोरै टाइम लाग्छ। साथीहरू, मेरो जिमेल एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब मैले यही जिमेल अकाउन्टमा नयाँ युट्युब च्यानल क्रिएट गर्छु। हरिचन्द्र राई भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेँ। तल यु छ राइट साइडमा,
हैन भने सिधै ब्याक गएर युट्युबमा क्लिक गरे, युमा राइट साइडको युमा क्लिक गरे, फेरि क्लिक गर्छु म राइट साइडको युमा। ल अनि साथीहरू मेरो जीमेल अकाउन्ट रेडी भएको छ। अब म क्रिएट च्यानल भन्ने ठाउँमा यहाँनिर अब मैले आफ्नो च्यानल क्रिएट गर्न सक्छु। यहाँ छ पिक्चर, नेम, ह्यान्डल। अब आफूले चाहे अनुसार राख्न सक्छु। त्यसको लागि मैले आफ्नो पिक्चर राख्छु, फोटो पनि राख्न सक्नुहुन्छ। मैले एउटा च्यानलको लोगो बनाएको छु, म चाहिँ यो एउटा लोगो हाल्छु। यसलाई सेभ गर्छु, सेभ एज प्रोफाइल पिक्चर। ल अनि साथीहरू लोगो पनि देखाइसकेको छ। अब म नेम युट्युब च्यानलको नाम राख्छु, यसलाई हटाएर अब मैले तयारी गरेको नाम राख्छु। यहाँले पनि आफूले कुन नाम राख्न चाहनुहुन्छ त्यसै अनुसार यहाँ राख्न सक्नुहुन्छ। मैले आफूले चाहेको युट्युब च्यानलको नाम राख्नेछु। साथीहरू मैले आफ्नो युट्युब च्यानलको नाम राखेर सेभ गरेँ। अब म ह्यान्डल पनि यहाँ युट्युब आफैले दिएको ह्यान्डल छ, यसलाई अलिकति म एडिट गरेर आफूले चाहेको ह्यान्डल राख्न प्रयत्न गर्छु। सेभ गरेँ, क्रिएट च्यानलमा क्लिक गरेँ। युमा क्लिक गरेँ। ल हेर्नु साथीहरू लोगो सहित मेरो युट्युब डेकोर च्यानल तयारी भएको छ। हेर्नुस् युट्युब डेकोर च्यानल। यो च्यानलमा अब मैले आफ्नो डिस्क्रिप्सन, भिडियोहरू, विभिन्न कुराहरू एड गर्न सक्छु। यहाँले पनि यसरी नै युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यहाँलाई भिडियो कस्तो लाग्यो, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि सम्पूर्ण युट्युबसँग रिलेटेड भिडियोहरू, टेक्निकल लाइनका सबै भिडियोहरू यहाँलाई सिकाउन प्रयत्न गर्नेछु। यहाँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला। यो मेरो पहिलो भिडियो भएकोले थोरै भोइसमा खराबी आउन सक्छ, माफ गर्नु।